नेपालमा दैनिक गर्मी बढ्दै हिजो वैशाख 12 गते मात्र भैरवामा सबैभन्दा बढी तापक्रम 42 डिग्री सेल्सियस रहेको थियो भने नेपालमा पछिल्ला केही दिन यता गर्मी एकदमै बढ्न थालेको छ। समयमा पर्याप्त पानी पिउँदै गर्नुहोला। सिस्नेरी जानलाई घरबाट हामी बिहानको 7:30 बजेतिर निस्केका थियौँ। बाटोमा भिडियो खिच्दै जाने भएकोले अलि टाइम लाग्छ भनेर हामी चाँडै निस्केका थियौँ। सिस्नेरी काठमाडौँबाट मात्र 35 किलोमिटर टाढा पर्छ र सिस्नेरी बजारबाट लगभग 3 किलोमिटर टाढा छ सिस्नेरीको नेचुरल स्विमिङ पुल। दक्षिण कालीको बाटो जाने हो भने लगभग 1 घण्टामै पुग्न सकिन्छ यो ठाउँ। बाटोको कुरा गर्न पर्दा लगभग 70% जति त मजाको पिच बाटो नै छ। यदि तपाईँ फर्पिङको बाटो कुलेखानी हुँदै जाने सोचमा हुनुहुन्छ भने लगभग 2-3 घण्टा जति लाग्छ। सिस्नेरी जानुको मुख्य कारण स्विमिङ खेल्नु नै हो, तर त्यहाँ जाँदा बाटोमा देखिने भ्यूहरू पनि कम्ती चाहिँ छैन। सिस्नेरी बजार अहिले भने बाढीले गर्दा ठुलो बगर भएको छ। सिस्नेरी भन्दा अलि माथि बाटो छेउमै स्विमिङ पुल जाने साइनबोर्ड राखेको छ। त्यतैबाट लेफ्टको रोड लाग्यो भने लगभग 10 मिनेटको राइडमा त्यहाँ पुगिन्छ। त्यहाँ पुगेपछि इन्ट्री फी 50 रुपियाँ लिन्छ भने लाइफ ज्याकेट लगाएर स्विमिङ गर्ने हो भने पर आवरको एक्स्ट्रा 50 रुपिस पे गर्नुपर्ने हुन्छ। त्यहाँको लोकलहरूको अनुसार यो पुल 15 फिट गहिरो छ अरे। त्यही भएर पौडी खेल्न नआउनेहरू लाइफ ज्याकेट बिना पौडी नखेलेकै बेस हुन्छ। योभन्दा माथि पनि 3टा सानो पौडी खेल्ने ठाउँ छ। स्विमिङ नआउनेहरूको लागि चाहिँ माथिको सानो पुलहरू बेस्ट हुन्छ। यदि तपाईँ भिडभाड मन नपराउने नेचरको हुनुहुन्छ भने बिदाको बेला यो ठाउँ नआउँदा नै ठिक हुन्छ। म यो पालि 2 चोटि सिस्नेरी पुगेँ, एकचोटि विकडेजमा र अर्को पालि विकेन्डमा। यो चाहिँ विकेन्डको क्लिप हो भने यो चाहिँ विकडेजको क्लिप हो। जे जस्तै भए पनि यो ठाउँ पौडी खेलेर चिल गर्नको लागि चाहिँ बेस्ट नै हो। यो भिडियोको अन्तिममा आएर के भन्न चाहन्छु भने
यदि तपाईँहरूसँग टाइम छ, पौडी खेल्न मन छ भने स्विमिङ पुल जानुभन्दा यहाँ जानु चाहिँ बेस्ट चोइस हो जस्तो लाग्छ मलाई। र लास्टमा यो ड्रोन सटहरू राखेको छु जुन चाहिँ सिस्नेरीभन्दा माथिको डाँडाबाट देखिने घर र गाउँको हो। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सी यू नेक्स्ट टाइम।